ma timro yaad ma sadhai basne chu timrai samjhana ma bhulera sara lai chokho maya garne chu timilai swagat chha tapailai karyakram IT gareko yasi थ्याङ्क यू अनि सगरमाथा टेलिभिजनमा आइटी ग्यालेरी हेरिरहनुभएका सबै दर्शकहरूलाई म गायक सङ्गीतकार म्युजिक भिडियो डिरेक्टर अनि सञ्चारकर्मी रायन कर्कीको नमस्कार. वेल, तपाईँ यति धेरै चन्द्रामा हुनुहुन्छ, एकदमै तपाईँको टाइम लिन पनि धेरै गाह्रो भयो, निकै बिजी हुनुहुन्छ, के भन्नुहुन्छ? बिजी नै छ लाइफ, बिजी भएकै राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई. होइन, कर्म गर्ने हो, कामहरू गर्ने हो, आफ्नो ट्यालेन्ट आफ्नो आफूसँग भएको खुबीहरू देखाउने हो दर्शकहरूको लागि. त्यसैले टाइम आफूले अब अलिअलि मिलाउँदै गर्नुपर्छ. रिसेन्टली चाहिँ तपाईँ के कस्तो प्रोजेक्ट गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ? हिजो मात्रै मेरो आफ्नै गीतको भिडियो एउटा मैले गरेँ आफैले डिरेक्सन. इट वाज लाइक वान इयर भएको थियो, एक वर्ष अगाडि मेरो एकान्तमा आएको थियो. यसको पार्ट टू स्वरूप चाहिँ मैले हिजो आफ्नो एउटा भिडियो गरेँ. त्यसपछि भिडियोको कामहरू छ, अब नयाँ गीत पनि गर्दैछु म. अनि त्यसपछि अब मेरो आफ्नै प्रोग्राम छ, तपाईँहरू जस्तै च्यानलाइज टेलिभिजनमा एउटा काउन्ट डाउन प्रोग्राम चलाइरहेको छु, सेलिब्रिटीहरूको इन्टरभ्यूहरू गरिरहेको छु. तपाईँ यति बेला आइटीमा कतिको अपडेट हुनुहुन्छ, तपाईँलाई अपडेट भइरहन कतिको मन लाग्छ? डेफिनेटली एकदम मन लाग्छ, र अहिलेको यो टाइमसम्ममा हामी आइपुग्दा आइटीले पनि धेरै फड्को मारिसकेको अवस्था रहेको छ. सो दिन प्रतिदिन हाम्रो लाइफसँग एकदमै नजिक भएको चिज भयो आइटी. होइन, त्यसैले अपडेट हुने ऊ भने त एउटा इन्ट्रेस्ट नै हुन्छ सबैको. कुन ग्याजेट, कुन मोबाइल र कुन ल्यापटप युज गर्नुहुन्छ? ल्यापटप मेरो एसर हो, ल्यापटपले त एकदमै हामीलाई चाहिहाल्छ. होइन, त्यसमा काम गरिरहेको छु, र भर्खर मात्रै मैले स्मार्ट वाच एउटा लिएको थिएँ, र म चाहिँ स्यामसुङ मोबाइल चलाइरहेको थिएँ बिग्रेको हुनाले चाहिँ. एउटा एकदमै चिप एन्ड बेस्ट फोन मैले भेटाएँ, इट वाज लाभा. लाभाको फोन हुन्छ नि तपाईँको डबल सिम विथ अल द फिचर्स, के मेमोरी कार्ड पनि जाने सबै छ. अनि एकदमै रमाइलो लाग्यो क्या यो फोन पनि, यो युज गरेर हेरौँ न भनेर अलिअलि युज गरेर आएको. तपाईँको ड्रिम ग्याजेट चाहिँ, अब म यो चाहिँ ग्याजेट युज गर्छु अथवा यो ग्याजेट चाहिँ आएपछि म किन्छु भन्ने कुनै एक्सपेक्टेसन, कुनै ड्रिम छ? ग्याजेटमा चाहिँ लेटेस्ट ल्यापटपहरू हुन्छ नि जुन एप्पलको, अलिकति बढी फिचर, त्यसपछि धेरै नै चिजहरू छ त्यसमा भनेर सुनिरहेको छु मैले. होइन, एप्पलको ल्यापटप चाहिँ मेरो पहिलादेखि ड्रिम थियो. जस्तो म्याकबुक एयर आउँदाखेरि त्यतिखेर चाहिँ म सिङ्गापुरमा एब्रोड स्टडीको लागि गएको थिएँ. म त्यो किन्ने मेरो ठुलो प्लान थियो, होइन, तर अलिकति महँगो चाहिँ महँगै थियो. तर मैले त्यो किन्ने भन्दा पनि त्यसै भएको थियो, मलाई इन्ट्रेस्ट भएको र ऊ चाहिँ म्याकबुकको हुन्छ नि नयाँको ल्यापटप चाहिँ चलाउने एउटा भर्खर चाहिँ छ. लेटेस्ट नयाँ टेक्नोलोजीले यो फिल्डमा काम गर्नलाई चाहिँ के कतिको सहयोग पुर्याएको छ? कुनै भिडियोको प्लानिङ भयो भने वी अल च्याट इन फेसबुक. होइन, फेसबुकको लागि त अब हामीले स्मार्टफोन, मोबाइलहरू, ल्यापटप चाहिँ नै भयो. फोन कस्टहरू पनि कम भयो, त्यो एउटा भइहाल्यो. त्यसपछि अब कुनै गीतहरू अब आर्टिस्टहरूले सेन्ड गर्नुपर्दा पनि गुगलमा सेन्ड गर्नुहुन्छ, फेरि स्मार्टफोनमै अथवा ल्यापटपमै डाउनलोड गर्नु पऱ्यो. यो एकदम सजिलो भएको छ क्या, लाइक पर्सनले भेटेर मिटिङ नै गर्नुपर्छ भन्ने छैन आजकल. फेसबुकमै कुरा हुन्छ, त्यसपछि गुगलमै आउँछ, सबै हुन्छ नि ग्याजेटहरूमै सबै प्लानिङ हुन्छ, सबै मिटिङ हुन्छ. त्यसपछि अब रिफरेन्सको लागि हामीले भिडियो हेर्नु पऱ्यो भने युट्युबको लागि, होइन, नयाँ नयाँ मुभीहरू हेर्नको लागि. यो भएन भने त एकदमै त्यो लाइफ छ अहिले त सोच्नै गाह्रो होला जस्तो भइसक्यो. स्कुलिङदेखि नै यो म्युजिक फिल्डमा लाग्नुभएको थियो, एउटा ब्यान्डबाट सुरु गरेर अहिले तपाईँ आफै म्युजिक डिरेक्टर, एज अ भिडियो डिरेक्टर काम गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो एउटा सानादेखिको एउटा इन्ट्रेस्ट थियो क्या. त्यतिखेर चाहिँ नेपाल वान नेपाल टेलिभिजन मात्र थियो, अनि नेपाल टेलिभिजनमा चाहिँ हामी सानो उमेरको हुँदाखेरि चाहिँ इमेज च्यानलले टाइम लिएर दुई घन्टा बिहान बिहान चाहिँ त्यो एउटा प्रोग्रामहरू चलाउनु हुन्थ्यो क्या. त्यसमा चाहिँ म्युजिक भिडियोहरू एकदम म्याक्सिमम् बस्थ्यो. त्यो टाइमका डिरेक्टरहरूको भिडियोहरू हेर्दाखेरि चाहिँ एउटा रहर लाग्थ्यो. त्यसपछि अभियसली स्कुल लेभलमा भन्दा म्युजिकमा लाग्दाखेरि भिडियोहरू बनाउने प्लानहरू थियो. होइन, अब कस्ट त्यति नै हाई, अब त्यो उमेरमा हाम्रो इन्कम थिएन, पैसाहरू म्यानेज गर्न गाह्रो हुन्थ्यो. तर कुनै दिन म पनि एउटा म्युजिक भिडियो बनाउने एउटा डिरेक्टर बन्छु, होइन, म्युजिक भिडियोको बारेमा चाहिँ एउटा इन्ट्रेस्ट पछाडिदेखि थियो. होइन, सो एब्रोड स्टडीको लागि सिङ्गापुर जाँदाखेरि चाहिँ अब डिएसएलआर भिडियोग्राफी फोटोग्राफी सबै कोर्सहरू गर्दा त्यो कन्फिडेन्स लेभल पनि अलिकति बढ्यो, र मेरो त्यो कन्फिडेन्स लेभललाई चाहिँ ट्रस्ट गरेर अहिलेसम्म जुन प्रोजेक्टहरू दिइरहनु भएको छ सिङ्गरहरूले, उहाँहरूको इच्छा विपरीत, सरी, इच्छा अनुसार भनौँ न, अहिलेसम्म चाहिँ
पैसा खर्च गरेपछि जुनसुकै मान्छे पनि मोडल बन्न सक्छ भन्ने जस्तो कुरा फिजिएको छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ एज अ प्रोफेसनल डिरेक्टर? यो त एउटा एकदमै नराम्रो ट्रेन्ड चाहिँ आएको हो होइन, म पर्सनली पनि मलाई पनि कतिजना मोडलहरूले एप्रोच गर्नुहुन्छ होइन, अब म इन्भेस्ट गर्छु भन्नुहुन्छ होइन, इन्भेस्ट गर्नु त नट ब्याड होइन, प्रड्युसर भन्नु त पाइन्छ नि, उसले इन्भेस्ट गर्छ प्रड्युस गर्छ भने पाइन्छ, तर उसँग नि त्यो केही चिज त हुनु पऱ्यो नि, अब न लुक छ न एक्ट छ न कुनै एङ्गलबाट मोडल जस्तो छ होइन, त्यो भयो भने अप्ठ्यारो हुन्छ, अब मोडल भन्दामा ह्यान्डसमै हुनुपर्छ भन्छ होइन, किनभने ऊ भिडियोको लागि कुनै क्यारेक्टरमा म्याच हुनसक्छ होइन, तर एक्टिङमा आउँछ फेरि कुराहरू, अब यो सबै गर्नुपर्छ भनेर म सल्लाह दिन्छु, र मेरो पर्सनली पनि मैले गरेको म्याक्सिमम् भिडियोहरूमा चाहिँ अलिक नराम्रो लुक्स भए पनि कुनै मोडल आउनुभएको छ भने उहाँहरूलाई पनि त्यही अनुसार क्यारेक्टर दिन ट्राई गरेको छु होइन, अनि स्ट्रगल गरिरहनुभएको मोडलहरूलाई पनि प्लेटफर्म दिने कोसिस गरिरहेको छु। तपाईँको फ्यामिली ब्याकग्राउन्डदेखि कुरा गरौँ, फ्यामिलीमा को को हुनुहुन्छ? ग्रान्डफादर हुनुहुन्छ, मम्मी ड्याडी दुइटा भाइ हुनुहुन्छ, ह्याप्पी फ्यामिली, स्मल फ्यामिली। ओके, हिजो मात्र तपाईँको आफ्नै गीतको म्युजिक भिडियोको सुटिङ थियो भन्नुभयो, सो यो कस्तो खालको गीत हो र अथवा यो कुन एल्बमको गीत हो यसको बारेमा बताइदिनुहोस्? यो चाहिँ खुसबु एल्बममा रहेको छ, गीतको बोल केवल तिमीलाई, सेम फ्लेभर एकान्तमा टाइपकै हो, सफ्ट रक भर्जन, तपाईँहरूलाई सुनाउन ट्राई गर्छु। खोजिरहेछु साथ तिम्रो न्यानो अङ्गालोको, खोजिरहेछु हात तिम्रो जुनीभरिको, देऊ तिमी त्यो साथ मलाई, देऊ तिमी त्यो हात मलाई, म कुरी बसेछु सधैँ एकान्तमा तिमीलाई। तपाईँ यो म्युजिक फिल्डमा आउन चाहने न्यु कमर्सहरूको लागि एज अ डिरेक्टर, एज अ दिस मल्टी डाइमेन्सनल पर्सन के भन्न चाहनुहुन्छ? सिकेर आउनुहोस् होइन, बुझ्नुहोस् तपाईँलाई के हो त यो, अब यतापट्टिको पसल चलेर आउँछ, यतापट्टि पसल चलेर आउँदैन नि त होइन, तर पसल खोल्नु राम्रो होइन भनेर नि कति कुराहरू छन् होइन, त चल्ने पनि त छ नि त, म्युजिकमै लागेर कन्सर्ट होइन, अब 30 दिन हुन्छ महिनामा, 35-40 सोज गर्नेहरू आर्टिस्ट हुनुहुन्छ, आज गाडी चढेर हिँड्न सक्ने अवस्था भइसकेको छ होइन, त्यही भएर यो सबै कुराहरू सिकेर बुझेर राम्रोसँग आउनुभयो भने त युआर अलवेज मोस्ट वेलकम होइन, मैले त वेलकम गर्छु, अब आफूले सक्ने सपोर्टहरू पनि गरिरहेको छु। कार्यक्रममा आइटी ग्यालरीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद, वान अफ द मोस्ट पपुलर सो अहिले आइटी ग्यालरी सगरमाथा टेलिभिजनमा, तपाईँहरूले पनि मलाई आज बोलाइदिनु भयो, मेरो बारेमा अझै अलिकति केही नयाँ कुराहरू दर्शकहरूको माझ राख्न पाएँ, एकदमै थ्याङ्क यू सो मच।